आसमानबाट आयो खस्यो है नदेखियो हेलो गाइज व्हाट इज अप वेलकम ब्याक टु माई न्यू डे एन्ड न्यू हाम्रो च्यालेन्जमा होइन आज हामी ढिलो च्यालेन्ज हाल्न लागिरहेको छौँ 3जना छौँ अनि अब जसले 3जनामा जो लास्ट हुन्छ त्यसको पनिसमेन्ट के भने काँचो अन्डा छ काँचो अन्डा खानुपर्छ क्यामेरा अगाडि है त होइन एग्री छ नि होइन खानुपर्छ फर्स्ट सेकेन्ड लागि केही छैन थर्ड जो हुन्छ त्यसले चाहिँ यो खानुपर्ने हुन्छ अन्डा होइन त्यो गाइज अब हामी सिधी स्टार्ट गर्छौँ होइन के भन्नु छ अरू जित्ने चाहिँ अब सिधै मैले नै हो होइन गफाने एउटाले हेरौँ को जित्छ ओके अनि प्लस फेरि यो मात्रै होइन सबै सघाउनुपर्छ है सबै हड्डी हड्डी रहोस् ठिक छ अनि म चाहिँ बोल्ने बढी होइन तर कामद्वारा देखाउने ओके गल्ती लेट्स स्टार्ट 3 2 1 ओके थ्याङ्क यू फादर अन्डा खानलाई रेडी भयो है को 2जना मजा होइन त्यो मान्छे मामाले पकाएको थियो एकदम दामी भएछ यो चाहिँ बिचमा कहाँबाट आइपुग्यो थाहा भएन गाइज मलाई पनि तिमीलाई डिस्ट्र्याक्ट गर्नको लागि मैले ल्याएको मेरो स्ट्राटेजी हामी चम्चा चाहिँ कहाँबाट आयो आसमानबाट आयो त्यहाँदेखिको ढिलो थोरै हो क्या ए के हो मेरो चाहिँ ढिलो बढी हो कि कसो हो अनि त्यहाँदेखि अलिक कमै रहेछ तपाईँ चाहिँ बादिम अनि गाइज खाँदा खाँदै मलाई एउटा कुरा भन्नु मन लाग्यो अनि यो खालको डिस चाहिँ हामीले सोलुमा हाम्रो घर चाहिँ सोलु हो र सोलुमा हामीले डेली खाने गर्दछौँ गर्दैथ्यौँ गर्दथ्यौँ त्यसरी ज्यान बनाएको छैन ज्यान छैन त्यही नै पुरेको त मै हो खाएको छोरा काम लाग्छ अन्डा त मैले काँचो खाएको छैन यार मामाले चाहिँ ठिक छ ट्रेनिङ पनि गर्दै हुनुहुन्छ खानुपर्छ तिमीले अब त्यो त भरे आफै देखिहाल्छ नि कहिले खानुपर्छ काँचो कसरी काँचो खाँचो हामीले त्यो लोकलमा चाहिँ त्यो चाहिँ खाएको छ के चाहिँ चिप्ले किरा चिप्ले किरा खाएको छ औषधि पो हुन्छ छ्या म त सक्दिनँ है त्यसो त कहाँ गाउँमा हामी गाउँमा खाएको क्या ब्रो रातभरि हामीले खोज्यो क्या नपाएको क्या है किन खाएको डाइट हुन्छ भनेर खाएको हामीले चाहिँ औषधि हुन्छ भनेर लास्टमा होइन होला यार औषधि हुन्छ फेरि घर कि त्यो गाउँतिर त्यो हल्ला थियो क्या त्यस्तो गर्छ तर हुनु पनि छ होला औषधि हो र के चाहिँ हुने हो खासमा त्यसमा चाहिँ थेट म सक्दिनँ है त्यस्तो चाहिँ ठुलै खायो कि ठुलै खायो कि यत्रो थियो मामाले खायो ठुलो नै यसले पनि सानोमा यहाँसम्म पुरै सक्यो अनि खायो आफू फिसिङमा त गएन होला म चाहिँ गयो गयो होइन एकचोटि गएको थियो क्या होइन अब माछा खोलामा त्यो करेन्ट हानेपछि तल आफ्नो हुन्छ नि त अनि मामाको चाहिँ गोजी खुल्ला रहेछ क्या माछा अठाउँदै त्यो गोजी मार्ने क्या अनि त्यो माछाहरू सबै खोलामा झरेर यस्तो रिसिया धेरै पहिला कुरा धेरै म चाहिँ माथि अठाउँदै थिएँ नि यो तल्लोबाट चिच्चाउँदै रहेछ क्या किन चिच्चाउँदै भने हेरेको त यसो आफै हेर्छु तल पुरा माछा त तल्लो गइरहेको क्या गोजी त्यो च्यातेको जस्तो रहेछ हौ त्यहाँबाट पनि त्यो माछा त ढिडोको त्यो पनि आइसक्यो क्या तलको त्यो पाप्रो क्या निकालेको त्यो मिठो लाग्छ न के छ त
थम्बनेलमा चौथिन्छ त ढिडोभन्दा बढी मासु रे पहिलादेखि प्लान थियो हाम्रो है च्यालेन्ज है आज चाहिँ पुरा भयो तर ढिलो चाहिँ होइन अरू केही हाल्नु जस्तो थियो यसमा 10K भ्युज आयो भने अर्को हाम्रो नेक्स्ट च्यालेन्ज छिट्टै आउँछ अरे यो चाहिँ तैँसँग भ्युज नआउनु पनि सक्छ यार किनकि भिडियो नआएर धेरै पनि त च्यानल डेट भइसक्यो भिडियो च्यालेन्ज हाल्नुपर्छ आइहाल्छ हेर्न सक्छ खाली बस सबैलाई बन्दैन साँच्चै अघि त्यो बाटोमा देखेको कुकुर एकदम माया लाग्यो त्यो सब्जी बसाउनु पनि माया लाग्थ्यो है कस्तो बिचार क्युट क्या है त्यो। त्यही भने बिहान बिहान छुन जान्थ्यो 4 बजी बिचार सब्जी बसाल्ने पस्तरले Cấm ngày của rất là vui. Rất hẹp là nó một tổng sơ. म त मोटाइसक्यो यार पेट यस्तो आइसक्यो क्या सक्दैन क्या यार कुनै Kaca अन्डा. केटाहरूलाई अन्डा खानु ठुलो कुरै भयो नि चिप्ले केटा खानेहरूलाई अन्डा खाने कहाँ ठुलो कुरा हुनु पनि हो चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ के गर्ने यार यस्तै रहेछ छोरा पुरा पेट त फुल भयो गाइस सक्दैन चाहिँ मलाई कसले कुरा त कसरी खानु र साथ छ कि क्या लास्टमा त त्यस्तो गर्न अरूले गड गर्यो त छाछ कि क्या हो कि कमी पनि गाली आउँछ नि फेरि पाल्जेनलाई नेक्स्ट हामी पानीपुरी चाहिँ जान सक्छौँ अन्डा खुवाउने भयो तिमीहरूले मलाई सकेन गाइस सकेन जम्पुट गएको बानी यो मामाले दाजु काट्नु त पेटले पनि के भन्दा क्या यसले त के खाइदियो यस्तो मामा चाहिँ प्रायः मोमोहरू खाइबस्छ नि होइन खानुमा पनि के सोच्छ होला क्या बेच्ने पनि अब ढिलो आज पेट नभए हेलो माई ओल्ड फ्रेन्ड त्यो लक्टिक भयो अलिक स्वाद छुट्टै भयो क्या अलिकति इटिङ इज नट अ जोक होइन केटा हेर्न चाहिँ सजिलो छ छैन नि गाह्रो छ गाइस त्यो रुटिनले हालेको थियो नि त त्यो मोमो खाने मलाई डर लाग्छ मैले पठाइदिएँ नि अनि त्यसले डल्लै नियो होला घाँटीमा अट्क्यो होला क्या न त कहाँ मान्छे भन्नु चोक भयो जस्तो लाग्छ क्या चोक मलाई घाँटीमा त्यो
अड्केर त्यो पिठोहरू पनि हामीले बढी खान्छ त्यसमा पनि थाहा छैन पुरा पिठो राम्रो त होइन यसको लागि खानु जाने भने चाहिँ राम्रो मैले त फेरि मैले त राम्रो होइन ब्रो मैले चाहिँ पिठो राम्रो क्या पिठो होइन चम्बाहरू चम्बा ए जम्पर त राम्रो हो नि कहाँ यो सेतो सेतो जुन चिज पनि छ नि खासै राम्रो हुँदैन क्या मैदा है? चिनी हो त नुन होइन त्यो चिनी र नुन तेल भन्ने कुरा ठ्याक्कै लिमिटमा चाहिन्छ बडीको लागि नेपालीको बानी पायो भने बाँकी राख्दैन आरा सकेन साँच्चै पाँचजना खाइसक्यो त्यो मैले अघि तितौरा खाएँ क्या बढी त्यो तैँले कहाँ हुनु यति छोरे होइन नि ब्रो म त बाटोभरि सघाउँदै आएको नि त्यही माथि अगाडि मोमोहरू पनि खायौँ हामीले सबै खाने पाँचजना खान नि त म धेरै किन खाएन के भन्दा मैले जित्यो नि फर्स्ट लगाएपछि बोकाएको थिएँ क्या आज यो म 5 बजे गाइस अन्डा खानेबाट बचेँ त्यही हो अब हालले लगभग चेन्जिङ होला खाइसक्नु पर्छ भन्ने छैन राखेर भोलि खाएर जान्छ ल यार म त्यसै गर्छ हो अन्डा चाहिँ तिमी हार मान्यो भने म बिस्तारै खान्छु फेरि केही छैन हारमा जान्छ के त सक्यो तिमी त के के हान्छ रमाइलो हुँदैन छौ छौ सकाइदियो मलाई यही डर लाग्छ क्या बहिनी राखेर खाँदैन हड्डी खाएर अर्किनु सक्छ नि त त्यही डर लाग्छ बरु हार मानिदियो मलाई म सबको घरमै पङ्खा नै हो त्यही भन्छ किनकि यिनीमा एकदम गर्नु सबै घरमा पङ्खा कम्पलसरी हुन्छ नि त सब पर्छ कि दिनु पङ्खा हुँदैन भनेर लु लगेर खाँदा हुन्छ भोलि सधैँ को हार्दो रहेछ हेरौँ न भन्छ झरलाई खाइदिनु सुप त पानी खाए जस्तो त्यो गाइस भिडियोमा लाइक गर्नु होला होइन सब्सक्राइब गर्नु होला को हो त्यो है सत्य राख्ने केटी त मेरो बुढी मेरो कल्पिन सिद्धि बुढी क्यामेराम्यान बोक लाग्यो है उतापट्टि त्यो प्रोग्राममा दुई तिन बजेतिर क्या म त्यसै हेर्छु क्या त्यो च्यालेन्ज बिहान त्यो मासुहरू खाएको हुन्छ नि त्यो फिसहरू त्यो पो अन्डाहरू है यस्तो मजाले खाइदिन्छ अनि तिमीले त यसो गर्छ ब्रो एक दिनसम्म डाइटिङ गर्छ अरे अनि म फास्टिङ बसेर मास्टिङ अलिक साह्रो गर्नु न सर्क लाग्छ है कम्ती हुँदैन नि त है मैले फेसबुकमा देखेको थिएँ केटाको 100वटा बोइल अन्डा 2टा होल चिकन बिचमा यति भात क्या त्यो के गर्छ भने मलाई चाहिँ मेरो सबैको विचारमा एक रात दिनभरिसम्म खाना खाँदैन होला अनि च्याम्मै खाइदिन्छ होला कि त सकिँदैन सक्दैन नि कहाँ सक्दैन नि मेन त्यो कोरिनहरू हुन्छ नि ब्रो कस्तो बडी पनि मेन्टेन हुन्छ ढिलो चाहिँ है ढिलो सबै यस्तो गर्नु न भरे यस्तो जति हो खानुहोस् 5 सेकेन्ड भइसक्नु भएको छ तेन्जिङ थर्ड हुनु भएको छ म त अलवेज फर्स्ट होइन क्या सबैलाई थाहा छ आइएम सरी मेन्टोर ल गाइस यो केही होइन क्या यस्तो जाबा च्यालेन्ज र मैले यसो नाम राख्नको लागि मात्रै नाम ठिक छ कहाँ हिजोले गर्दा हो जान्छै आँगाबाट यस्तो छ नहाँस के हाँस्नु? बाहिर निस्किन्छ खाइदिए निस्किँदैन हौ गुटुक्क नि गुटुक्क कति डाइपो हुन्छ है त्यो ट्रेनिङ पनि गर्दैछौ बल पाउँछ नहाँस ल ल हाँस चाहिँ खाइदिन्छ छिटो एकछिन ल ल
अझै दिन्न म छिटो खाउनु हो ल वेट गर्न हो यहाँ भर्खर यहाँ जिरो खाएको छ पचाउनु दिनु त त्यसलाई नि ल ला खस्यो है मिठो इस टेस्ट एकदम मिठो छ कि निजो सोध्न देखियो guys, if you like, I know, share, I know, tata, bye bye, see you next video, guys. Okay, guys.